दैलेख तत्कालीन मध्य पश्चिमाञ्चलको भेरी अञ्चल तथा हालको कर्णाली प्रदेशमा रहेको एउटा सुन्दर पहाडी जिल्ला हो। पौराणिक कालमा देवताहरू तपस्या गरेर बसेको पवित्र भूमि भएका कारण देवलोकबाट अपभ्रंश हुँदै दैलेख नाम रहन गएको, साथै दधिची ऋषिले तपस्या गर्दा गर्दै यसै ठाउँमा लीन भएकाले कालान्तरमा दैलेख रहन गएको किंवदन्ती रहेको छ। यस्तै यस भूमिमा प्रशस्त मात्रामा पशु चौपाया पाल्ने प्रचलनले गर्दा धेरै दही पाइने भएकाले पनि यसको नाम दहीलेखबाट दैलेख रहन गएको जनविश्वास रहेको छ। यस जिल्लाको पूर्वमा जाजरकोट, पश्चिममा अछाम, उत्तरमा कालीकोट, दक्षिणमा सुर्खेत जिल्ला रहेका छन्। समुद्र सतहबाट न्यूनतम 544 मिटरदेखि अधिकतम 4168 मिटरको उचाइसम्म यहाँको भौगोलिक बनावट रहेको छ। हिमालको खो छिचोल्दै आउने भेरी र कर्णाली नदीले दैलेखको सुन्दरतालाई सिँगारेको छ। यी दुई नदीको बीचमा रहेको यो जिल्ला भौगोलिक रूपमा विकट भए पनि धार्मिक, सांस्कृतिक तथा पर्यटकीय हिसाबले निकै धनी छ। यहाँका मानिसहरूको मुख्य पेसा व्यवसाय भनेकै खेती किसानी तथा पशुपालन व्यापार र व्यवसाय नै हो। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरदेखि करिब 67 किलोमिटरको दूरीमा यो जिल्लाको सदरमुकाम रहेको छ। जिल्लामा पुग्ने माध्यम भनेको सडक यातायात नै हो। जिल्लाको सबै भूभागमा सडक सञ्जाल पुग्न नसकेकाले पैदल यात्रा गरेर जानुपर्ने बाध्यता अझै पनि छ। भौगोलिक विकटताले तत्काल सडक निर्माण गरिहाल्ने अवस्था नभएकाले यहाँका मानिसहरू पैदल यात्रा गर्न बाध्य छन्। पछिल्लो समय सडक लगायतका भौतिक पूर्वाधार निर्माणका कामहरू भने द्रुत गतिमा हुँदै आएका छन्। पूर्व मध्यकालीन सिन्जा साम्राज्य कालमा हिउँदे राजधानीको रूपमा रहेको दुल्लुमा उत्तर मध्यकालीन समयमा कला, संस्कृति र साहित्यको विकास भएको पाइन्छ। नेपाली भाषामा लेखिएको पहिलो शिलालेख साके 903 विक्रम सम्वत 1038 समग्र नेपाली भाषाको उत्पत्तिको बारेमा धेरै कुराहरू उल्लेख गरेको छ। यसबाट नेपाली भाषा कसरी विस्तार हुँदै आएको रहेछ भन्ने बारे अनुसन्धान गर्न सजिलो हुनेछ। दुल्लुमा अवस्थित कीर्ति खम्ब युद्ध विजयको उपलक्ष्यमा तत्कालीन राजा जगत ज्येष्ठ जुम्लेश्वर, अपार राज शेजाधिराज पृथ्वी मल्लदेवको दुर्लङ्ग नगरको स्तम्भ अभिलेख श्री साके 1279 हो। यस कीर्ति खम्बमा लेखिएको ओम मणि पद्मे हुँ ले हिन्दू र बौद्ध धर्मको सम्मिश्रणलाई दर्शाएको छ। यो दुल्लुको कीर्ति स्तम्भ पृथ्वी मल्लले स्थापना गरेको स्तम्भले यो कर्णाली प्रदेशका खसमल्ल राजाहरूले साम्राज्य स्थापना गरेदेखि आफ्ना पालासम्मको वंशावली यहाँ लेखेर छोडेका छन्। दैलेख सदरमुकाम नजिकै भुर्ती गाउँमा विक्रम सम्वत 1331 वैशाखमा निर्माण भएका पुराना 25 देवलहरू छन्। यी देवलहरूलाई सन् 2008 विश्व सम्पदा सूचीको सम्भावित सूचीमा संलग्न गरिएको छ। मूर्तिविहीन यी देवलहरूको बनोट वर्गाकार छ र प्रत्येक देवलहरूको संरचनामा कुनै अन्तर पाइँदैन। यी देवलहरू कुन प्रयोजनका लागि बनाइएका हुन् भन्ने थाहा नभए पनि तत्कालीन युद्धको समयलाई इङ्कित गरेको हो भन्ने अनुमान गरिएको छ। भुर्ती लगायत दैलेख जिल्लाका विभिन्न ठाउँमा अरू देवलहरू पनि रहेका छन्। सिन्जा साम्राज्यकालको हिउँदे राजधानीका रूपमा दैलेखको दुल्लु क्षेत्रमा 12 र 13 शताब्दीका शिलालेखहरू, कलात्मक मूर्ति, देवल, मुग्राह, धारा तथा खम्बहरू रहेका छन्। दुल्लुमा अवस्थित पौवा काजी सचबाउ थापाको गदी घरमा कलात्मक र काठमा कुदिएका मूर्तिहरू पनि देख्न सकिन्छ। 2224 राजाको पालामा ग्रीष्मकालीन दरबारको रूपमा लिइएको
पौवा दरबार शिखर शैलीमा निर्माण गरिएको महत्त्वपूर्ण दरबार हो। हाल यसलाई दुल्लु सांस्कृतिक संग्रहालयको रूपमा विकास गरिएको छ। यहाँ विभिन्न किसिमका पुराना धार्मिक सांस्कृतिक तथा पुरातात्विक वस्तुहरू संरक्षण गरेर राखिएको छ। जिल्लामा रहेको पञ्चकोशी क्षेत्र धार्मिक तथा पौराणिक दृष्टिले निकै महत्त्वपूर्ण मानिएको छ। यहाँ रहेका श्रीस्थान, नाभिस्थान, पादुका स्थान, धुलेश्वर स्थान, डुङ्गेश्वर मन्दिरले समग्र पञ्चकोशीको महत्त्वलाई थपेको छ। वर्षौँदेखि निरन्तर बल्दै आएको ज्वालालाई धार्मिक महत्त्वका साथ पूजा अर्चना गरिँदै आएको छ। अब यो परापूर्वकालदेखि अब 700 वर्ष पहिलाबाट यहाँ ज्वाला चाहिँ निस्किएको हो भन्ने अब भनाइ छ। र एउटा शिलालेख पनि छ हाम्रो त्यहाँ, अब 1892 शिलालेखमा लेखिएको छ। त्यो शिलालेख पनि पहिला यस्तो भौटमुखी भुइँमा राखिएको रहेछ। त्यसमा योगी नरनाथजी आएर त्यहाँ बस्दाखेरि उहाँले त्यो ढुङ्गाको आँटा एउटा शिलालेख छ, यसलाई उठाएर राख्नु पऱ्यो भनेर धेरै गाउँको मान्छेहरू बोलाएर त्यो शिलालेख उठाएर राखिएको हो भन्ने अहिलेसम्म भनाइ छ। पछिल्लो समय ज्वाला बल्ने ठाउँमा पेट्रोल खानीको सम्भावना रहेको बारे अनुसन्धान भएको छ। ठुलो मात्रामा खनिज तेल भएको सम्भावना यकिन गर्नलाई आवश्यक प्राविधिकको टोलीले अनुसन्धान गरिरहेको छ। त्यसका लागि प्रदेश सरकारले समन्वय गरिरहेको छ। पेट्रोलको सम्भावना मैले यहाँ देखेको थिएँ र म प्रधानमन्त्री हुने बित्तिकै मैले पेट्रोलको सर्वे गर्न लगाएँ। यहाँ पेट्रोल पाइन्छ, खानी छ, निकाल्न सकिन्छ र नेपाललाई धनी बनाउन सकिन्छ भन्ने पत्ता लागेको छ। यसको हामी छिटै नै उत्खनन गर्छौँ र यसको रिफाइनरी पनि स्थापना गर्छौँ र अगाडि बढ्छौँ। जब अध्ययनका सबै प्रक्रिया सकिसकेपछि यहाँ सम्भावना छ, यहाँ पेट्रोलियम पदार्थ छ, धेरै छ, यो उत्खनन गर्दाखेरिमा फाइदा हुने भयो भने लगानीभन्दा बढी चाहिँ यहाँ उत्पादन हुने भयो भने त्यसपछि हामीले लगानी गर्ने र त्यसपछि त्यसको उत्पादन गर्ने हो। त्यो चरणमा गइसकेपछि गर्ने, कसरी गर्ने, के गर्ने र यसपछि स्थानीय जनताहरूको के छ, उहाँहरूको पनि आफ्ना रायहरू, आफ्ना धारणाहरू र आफ्ना डिमान्डहरू, यसका बारेमा चाहिँ बसेर छलफल गरेर हामी नेपाल एकीकरण अभियान अन्तर्गत विक्रम सम्मत 1846 आसपासमा सामरिक सुरक्षाका निमित्त दैलेख बजारको बीच भागमा ढुङ्गै ढुङ्गाको पर्खाल लगाएर कोतगढी निर्माण गरिएको थियो। यसलाई महत्त्वपूर्ण ऐतिहासिक तथा कलात्मक सम्पदा मानिन्छ। दैलेख सदरमुकाम आउनेहरूका लागि यो गढी नजिकै भएकाले पनि पहिलो रोजाइमा पर्दछ। युद्धकालमा शत्रुबाट बच्न र युद्ध जित्नका लागि बनाइएको यो गढीले तत्कालीन युद्धकलाका बारेमा जानकारी गराएको छ। दैलेख जिल्ला प्राकृतिक सम्पदामा पनि निकै धनी छ। यहाँका प्राकृतिक सम्पदा पनि धार्मिक कुराहरूसँग जोडिएका छन्। समुद्र सतहदेखि 4168 मिटरमा अवस्थित पश्चिमकै एउटा प्रसिद्ध धामले चिनिएको छ महाबुधाम। दैलेख जिल्लाको नौमुले र महाबु गाउँपालिका तथा कालीकोट जिल्लाको महाबई गाउँपालिकामा अवस्थित छ यो धाम। पूर्वकालदेखि नै महादेवको फोटोशिलाको रूपमा उत्पत्ति भई एक आचार्य ब्राह्मणका बोल्न नसक्ने छोरालाई बोल्न सक्ने बनाएको किम्वदन्ती रहेको छ। विशेष गरी जनै पूर्णिमाका दिन यहाँ ठुलो मेला लाग्ने गर्छ।
भक्तजनहरू पनि पहाडको उकालो बाटो छिचोलेर यहाँ आउने गर्दछन्। यहाँ गएर वर मागेमा चिताएको कुरा पुग्ने विश्वास रहेकाले महाबुद्ध धामलाई जीवनकालमा एकपटक पुग्नै पर्ने धामका रूपमा लिइएको छ। गर्नु पर्दा अहिले लगभग 1,100 वर्ष अहिलेका कुराहरू त्यति हामीले प्रत्यक्ष थाहा हुँदैन होइन। यसको हामीसँग सनर लालमोहरहरूका प्रबन्ध कुराहरू छन् 1996 होइन। त्यो भएर यो धार्मिक स्थल बन्नको कारण के भन्नुहुन्छ भने यो पुस्तिका आचार्यले हुनु शिवजी पाएका हामीहरूले कुलो लुकाउनु थाल्नु सत्र तत्त्व नै गर्छौँ होइन। त्योबाट उहाँ एकदम लाटा हुनुहुन्थ्यो, उहाँले पाइसकेपछि शिवजीको उत्पादन भयो भन्ने कुरा भइसकेपछि पछि अब मान्छेहरू आउने भगवान् भक्तजनहरू आउने यहाँ दर्शन गर्ने कसैको मनसाहका कुराहरू चिताएको कुरा पनि पुग्ने वा यस्तो कुरा भएको हुँदा यहाँ धार्मिक स्थल भन्नको कारण पनि भन्नुपर्दा कसैका अब पहिला इतिहासका कुराहरू गर्नुपर्दा कसैका पुत्र नभएर आए पनि उनका पुत्रहरू प्राप्त भए कसैको ठुलो मुद्दाको छ भने पनि त्यो समस्या पनि होल भयो होइन। कसैको अनाविषयको कसैलाई एउटा विवाद लाग्ने कुराहरू पनि हुन्छ त्यस्ता कुराहरू पनि होल भयो भने धेरै भगवान् भक्तजनहरूले म पुजारी त राम्रै छ भन्छु तर भगवान्को भक्तजनहरूले पनि त्यस्तो कुरा छ भनेर र कहीँ कहीँ कुराहरू गर्छन्, उहाँको इच्छा पुरा हुन्छ हामी आउँछौँ भन्छन्। त्यो कारणले भगवान्को भक्तजनहरूसँग विश्वास पार्दछन् उनीहरूले यहाँ यथार्थ हामीले आएको काम कामना पुग्छ भनेर उहाँहरूले आफ्नो मनमा चिताएको कुराहरू कल्पना गरिरहनुहुन्छ। आउनलाई तपाईँको अब जस्तो बाटो पिच हुनु पर्यो, यत्रो भक्तजनहरू आउँदो रहेछ तपाईँको लमसम 15-20 हजार भक्तजन अहिले पनि आएको छ जस्तो छ, अनि यो यत्रो मान्छेले अब तपाईँको 2-3 दिन लगाएर आउँछन् बाटो खराब भएर, अब बाटो राम्रो भएको भए त 2-3 घन्टाको मात्रै बाटो छ, सर्वप्रथम बाटो क्लियर गर्नु पऱ्यो पहिला सुरुमा, त्यसपछि होटलको व्यवस्था पानीको व्यवस्था, अब होटलमा नास्ता खायो पानी खाने सुविधा छैन, त्यसले गर्दा योमा सबैमा अब सरकारले ध्यान दिनु, शौचालयको पनि छैन केही पनि सुविधै छैन, होटलमा गयो शौचालय छैन भन्छ मा धेरै भक्तजनहरूलाई जे होस् कठिनै छ, त्यो पनि व्यवस्था गर्नुपर्छ। तपाईँ देख्न सक्नुहुन्छ एकदमै चिसो छ यो ठाउँमा, तर पनि यति धेरै मान्छेहरू आइरहनु भएको छ, धेरैजना मान्छेहरू जम्मा भइरहनु भएको छ, त्यसैले गर्दा एकदमै रमाइलो लागिरहेको छ। जे माग्यो त्यो पुरा हुन्छ भन्छन्, अब बाटो पनि एकदमै अप्ठ्यारो नै छ, सायद होला पनि अब त्यति टाढाबाट आयो भनेपछि त्यति अप्ठ्यारो अब स्ट्रगलहरू गरेर आयो भनेपछि सायद हुन्छ होला। अनि बाटोहरू पनि एकदमै डेन्जर टाइपको छ, यहाँ बस्नुको लागि पनि अब पानी परिरहेको बेला अब पालहरूको व्यवस्था त्यस्तो केही पनि छैन, धेरै टाढाबाट मान्छेहरू आइरहेको हुन्छन् उनीहरूको लागि बस्नुको लागि एकदम विशेष ठाउँ पनि गरौँ भने पानी परिरहेको बेला अब यहाँ सबैजना छाता हुन्छ, सबैले त छाता लिएर आएको हुँदैनन्, अब उनीहरूको लागि पनि पालहरूको केही व्यवस्था गरिदिनु पर्यो। भौगोलिक विकटतासँगै थुप्रै सम्भावनाहरू दैलेख जिल्लामा रहेका छन्। 9 वटा मूलको उद्गम थलोको रूपमा नौमुले क्षेत्र चिनिएको छ। नौमुले बजारमा 9 वटा पानीका मूलहरू संरक्षणको अवस्थामा रहेका छन्। पछिल्लो समय यस क्षेत्रलाई चिनाउन होमस्टे पनि सञ्चालनमा ल्याइएको छ। नौमुले द्वारीमा रहेको 275 मिटर अग्लो द्वारी झरना र ठाँटीघाटमा अवस्थित 240 मिटर अग्लो ठुली छहारी झरना, नारायण नगरपालिकामा अवस्थित 85 झरना लगायतका झरनाहरूलाई
प्रत्यक्ष पर्यटन व्यवसायसँग जोड्न सकिन्छ। दैलेख थुप्रै थरका जातिको उद्गम भूमिका रूपमा पनि परिचित छ। रिजाल, दाहाल, भुटेल, दवाडी, नेपाल, हुमागाई, कट्टेल, कोइराला, पराजुली लगायतका 32 भन्दा बढी थरको उद्गम थलोको रूपमा चिनिएको छ। कर्णाली राजमार्ग र मध्य पहाडी लोकमार्गले छोएको यो जिल्लाले पहाड र हिमालको सम्बन्धलाई जोड्ने काम गरेको छ। नेपालगञ्ज दैलेख महाबुधाम हुँदै कालीकोटको नागमा, जुम्ला, हुम्ला, डोल्पा हुँदै चिनको नाका नाम्जे नाग्लासम्मको सडक विस्तारका लागि नेपाल सरकारले पहिलो प्राथमिकतामा राखेको यो सडकको मार्ग खुल्ला हुन सके सिङ्गो कर्णालीको पर्यटन विकाससँगै आर्थिक विकासमा टेवा पुग्ने देखिन्छ। तराईदेखि सुदूर उत्तरमा पर्ने कर्णालीको उपल्लो भाग वा मानसरोवरसम्म पुग्ने मार्गको ट्रान्जिट पोइन्ट पनि दैलेख नै रहेको छ। दैलेखको मुटुका रूपमा रहेको नारायण नगरपालिका दैलेख रानीमत्ता, नौमुले, दुल्लु जिल्लाका प्रमुख व्यापारिक केन्द्र हुन्। कर्णाली नदीको छेउछाउका बस्ती तथा बजारहरूलाई व्यवस्थित तरिकाले पर्यटन व्यवसायसँग जोड्न सकिने अवस्था रहेको छ। दैलेख प्राकृतिक स्रोतले भरिपूर्ण सांस्कृतिक सम्पदा र कलाकृतिको खानी भएको जिल्ला पनि हो। यहाँ विभिन्न रीतिरिवाज, चालचलन, परम्परा, भेषभूषा लगायतमा विविधता पाइन्छ। दैलेख भौगोलिक तथा प्राकृतिक सुन्दरतामा पनि निकै धनी छ। यहाँ सबै खाले हावापानीको मिश्रण रहेको छ। यहाँको हावापानी मध्यम खालको रहेको छ। यहाँ अवस्थित रानीमत्ता, गुराँसी लेक, बेहुलीको लेक, राकम फाँट, राहिली तिरपानी, गुफा तथा ओडार, तालतलैया आदिले सुन्दरता थपेका छन्। यस्ता क्षेत्रहरूको निश्चित योजना अनुरूप विकास गर्न सकिने हो भने पर्यटन व्यवसाय लगायत अन्य आय आर्जनका सम्भावनाहरूको ढोका खुल्ने निश्चित छ। दैलेख जिल्लामा घुमन्ते जीवन बिताउने लोपोन्मुख राउटे जातिका मानिसहरूको पनि बसोबास रहेको छ। अध्ययन अनुसन्धानका हिसाबले पनि यो जिल्लामा थुप्रै त्यस्ता कुराहरू रहेका छन् जसले प्रापूर्व कालका बारेमा धेरै कुराहरूको जानकारी दिन्छन्। समाजशास्त्र, संस्कृति एवं इतिहासको अध्ययन अनुसन्धान तथा धार्मिक तीर्थयात्राका लागि दैलेखलाई विशिष्ट जिल्ला मानिएको छ। ऐतिहासिक, सांस्कृतिक एवं पुरातात्विक सम्पदाहरूका निमित्त दैलेखलाई काठमाडौँ उपत्यका लुम्बिनी पछिको धेरै सम्पदाहरू भएको जिल्लाका रूपमा मानिन्छ। सिन्जा साम्राज्य कालमा दैलेखको दुल्लुमा हिउँदे राजधानी नै रहेकाले दैलेख जिल्लामा तत्कालीन सभ्यता र संस्कृतिका आधारमा कला, संस्कृति र साहित्यको पनि चरम विकास भएको पाइन्छ। यस जिल्लाका विभिन्न लेक तथा जमिनमुनि काइनेटिक ढुङ्गा, प्रशस्त मात्रामा खनिज तेल, तामा, पित्तल, सिसा लगायतका खानी रहेको विभिन्न अनुसन्धानले देखाएका छन्। यहाँका पुराना मन्दिरहरू संरक्षणको अभावमा जीर्ण अवस्थामा भएकाले संरक्षण, सम्वर्धन तथा पुनर्निर्माण गर्नुपर्ने देखिन्छ। प्राकृतिक स्रोतमा पनि यो अत्यन्तै सम्पन्न छ। जस्तो यहाँ 110 जडीबुटीहरू प्राप्त गर्न सकिन्छ। यी हाम्रा जति पहाडहरू छन् यी सबै जडीबुटीहरूले भरिभराप छन्। गहनायुक्त स्टोनहरू पनि छ, काइनाइट छ, गोमेज छ, टुर्मालिनहरू, यस्तै थुप्रै किसिमका छन्। जसलाई पर्छ राम्रो किसिमको चाहिँ हामीले व्यवस्थापन गऱ्यौँ भने अरबौँ रुपियाँ त्यो चाहिँ नि अर्नामेन्टल स्टोनबाट यो जिल्लाले कमाउन सक्छ। दैलेखका धेरै भूभागमा लगभग 75% भूभागमा सेलेट खानीहरू छन्। हामीसँग थुप्रै सिङ्गमरहरू छन्। सुन्तलाको पनि हब छ, अर्को आलुको पनि हब छ। आलु हामी यी डाँडा काँडा जति देखिन्छन् यी आलुै आलुबारी छन्। यिनलाई राम्रो व्यवस्थापन गर्न सक्यो भनेदेखिमा हामी आलु यी इन्डियालाई पनि बेच्न सक्छौँ।
यो जिल्ला प्राकृतिक स्रोत साधनले सम्पन्न छ, ऐतिहासिक स्रोत साधनले सम्पन्न छ र पुरातात्विक महत्त्वका स्थानले अवस्थाले पनि यो सम्पन्नशाली छ। त्यसैले यसलाई हामीले समुचित व्यवस्थापन गर्न सक्यौँ भने मात्र यो जिल्लाको समग्र विकास गर्न सक्छौँ र यहाँका मानिसहरू सुखी नेपाली र समृद्ध नेपाल भन्ने नारा जो छ नि राज्यले गरेको त्यसलाई पुरा गर्न सकिन्छ। पर्यटन विकासको धेरै सम्भावना छ। हाम्रा पुर्खाहरूले यत्रो चाहिँ नि मेहनत गरेर बनाएका यी चाहिँ ऐतिहासिक धरोहरू छन् कि प्रत्येक गाउँमा जे जे ऐतिहासिक वस्तु छन् त्यसको संरक्षण मात्रै गरिदेऊ, अरू केही गर्नु पर्दैन। अहिले त्यसलाई संरक्षण गर, भत्कन नदेऊ, बिग्रन त्यसलाई जाने तोडफोड हुनबाट बचाऊ। त्यो एक न दिन एक दिन त्यसको दिन आउँछ। यहाँ भूगोल, हावा पानी, बहुल जात जाति, भाषा, संस्कृति, वेशभूषा, रहन सहन लगायतमा विविधता छ। प्राचीन सभ्यताको विकास क्रममा थुप्रै प्रमाणहरू पनि यसै जिल्लामा फेला परेकाले पनि यो जिल्लाको महत्त्व बेग्लै छ। यस्ता प्राचीन पौराणिक, धार्मिक, ऐतिहासिक कुराहरूको संरक्षण हुनु जरुरी छ। यहाँ भएका यस्ता कुराहरू बेलैमा संरक्षण गर्न सकिने हो भने भविष्यमा यिनै कुराहरूलाई देखाएर पर्यटन व्यवसायबाट मनग्य आम्दानी लिन सकिन्छ। ऐतिहासिक पाण्डवकै पालादेखि चाहिँ यो मठ मन्दिरहरू बनेका छन्। अब जति बेला दैलेखमा सिमेन्ट, इट्टा, झिङ्गौटीको केही थिएन त्यति बेलै अब देखि निर्मित मठ मन्दिरहरू छन्। अब तिनीहरूको अलिकति संरक्षणको अभाव छ र अहिले स्थानीय सरकारहरू त्यसको र विशेष गरेर प्रदेश सरकारहरू र हामीले जिल्ला सभाबाट पारित गरेर त्यसको संरक्षण संवर्धनको लागि हामी लागिरहेका छौँ र विशेष गरेर यी मठ मन्दिरहरू धार्मिक स्थलहरूको संवर्धन र संरक्षणको लागि स्थानीय सरकारले विशेष गरेर पहल गर्नुपर्ने स्थानीय सरकारको दायित्व र हामीले जिल्ला सभाबाट अब स्थानीय सरकारले बजेटको रूपमा अलिकति अब सबै गर्न नसक्ने भएकोले प्रदेश सरकार, केन्द्र सरकारले हामीले यसको संरक्षणको लागि भनेका छौँ र विशेष गरेर कर्णाली प्रदेशले अघिल्लो वर्ष पनि बजेट राम्रै विनियोग गरेर पठाएको छ र पादुकामा रहेका चाहिने मूर्तिहरू अघिल्लो साल थोरै चोरी भए र यो वर्षभित्रै अहिले निर्माण गरिरहेका छौँ र प्रदेश सरकारले त्यहाँ बजेट विनियोग गरेको छ र ती भएका मन्दिर के अरे मूर्तिहरूलाई एकै ठाउँमा केन्द्रित गरेर सङ्ग्रहालयको रूपमा वरिपरि फलामको ग्रिल लगाएर सिसा लगाएर पर्यटनहरूलाई आउँदा अवलोकन गर्न मिल्ने तर त्यहाँ चाहिँ छुन र हेर्न चाहिँ भित्र जान नमिल्ने खालको हामीले त्यो गरिरहेका छौँ र विशेष गरेर नाभिस्थान र श्रीस्थानमा अब घरहरू, भवनहरू, मन्दिरहरू जीर्ण थिए त्यो झिङ्गौटीबाटै पुरातात्विक विभागले चाहिँ बनाउनु पर्ने चाहिँ आदेश दिए अनुसार अघिल्लो वर्ष अब त्यो बन्न सकेन। यो वर्ष चाहिँ नै त्यसका झिङ्गौटीहरू लाएर सबै निर्मित चाहिँ अवस्थामा छन् र निर्माणाधीन अब निर्माण सम्पन्न हुन लागिरहेको छ। अब महाबू चाहिँ मन्दिर अब त्यो मन्दिर स्थलमा चाहिँ केही पनि बनाउन नपाउने अब त्यहाँको परम्परा र ऊ अनुसार चाहिँ अब त्यहाँका धामी पुजारीहरूले त्यो ठाउँमा केही पनि बनाउन पाइँदैन। माथि जहाँ गाथा भनिन्छ महाबुको चाहिँ शिवजीको चाहिँ शिला रहेको छ त्यहाँ चाहिँ केही निर्माण गर्न पाइँदैन भनेको छ र कालीकोट जिल्लाले दुईवटा चाहिँ बस्ने चाहिँ आगन्तुहरूलाई भवन बनाएको छ र सिँढी निर्माण गरेको छ कालीकोट जिल्लाले पनि। दैलेख जिल्लाले पनि एउटा चाहिँ पहिला जीविसा हुँदा नै एउटा भवन बनाएको थियो र अहिले प्रदेश सरकारले अर्को भवन त्यहाँ पूजा गर्न जाँदाखेरि बस्ने चाहिने आउने अतिथिहरूलाई भवन बन्न निर्माण गरेको छ, शौचालय निर्माण गरेको छ र दैलेख जिल्लाबाट जाने बाटो अब जाने उता कालीकोटबाट र फिर्ता हुने चाहिने दैलेख जिल्लाको बाटोबाट आउने त्यहाँको प्रचलन रहे अनुसार दुवैतिर अहिले सिनेरहरू निर्माण भएर त्यसलाई व्यवस्थित चाहिँ गरिसके अवस्था छ। अब जहाँसम्म सडकको कुरा हो, महाबुसम्म पुग्ने सडकको कुरा हो, अघिल्लो वर्ष चाहिँ केन्द्र सरकारले 82 करोड रुपियाँ छुट्याएको थियो, त्यो पैसा चाहिँ माथि कर्णालीमै जुम्लातिर उतै मुगुतिर नै कार्यान्वयन भयो। यो वर्ष योजना आएको उपाध्यक्ष डाक्टर पुष्प कर्णेल दैलेख आएको अवस्थामा हामीले यहाँ सर्वदलीय सर्वपक्षीय बैठक गरेर 0 दैलेखको कानेचोरदेखि नै हुनुपर्छ भनेर हामीले राख्यौँ, जसअनुसार अहिले केन्द्र सरकारले 52 करोड रुपियाँ छुट्याएको छ र त्यो चाहिँ कानेचोरबाटै काम सुरु हुने चाहिँ अब हामीले आशा गरेका छौँ र केन्द्र सरकार यो कुरामा दत्तचित्त लागेको छ र पैसा पनि छुटिएको छ र अब अहिले बर्खामा अलिकति अप्ठ्यारो छ, हिउँदमा त बाटो चाहिँ बाटो ठिकै छ, बर्खामा चाहिँ जान सकिने अलि अप्ठ्यारो नै छ र अब अर्को वर्षदेखि 12 मास चल्न सक्ने बाटो सुचारु हुन्छ, यही कुराको मैले अनुरोध गरेँ। दैलेखमा रहेका यस्ता पुरातात्विक सम्पदाहरूलाई संरक्षण गर्नु अति नै आवश्यक छ। त्यस्तै अर्को महत्त्वपूर्ण कुरा चोरी भएका र हराएर देश विदेशका विभिन्न स्थानमा पुगेका त्यस्ता प्राचीन कुराहरूलाई
नेपाल सरकारको पहलमा यहाँ ल्याउनु जरुरी छ। यस्ता कुराहरूको प्रचार प्रसार तथा सबैलाई त्यसबारे जानकारी दिन सकियो भने पक्कै पनि दैलेख जिल्ला नेपालकै एउटा महत्त्वपूर्ण जिल्लाका रूपमा चिनाउन सकिने अवस्थामा रहेको छ। यस्ता कुराहरूको संरक्षणका लागि कर्णाली प्रदेश सरकार पनि लागि परेको छ। कर्णाली प्रदेश धार्मिक सांस्कृतिक र पर्यटकीय रूपमा निकै महत्त्वपूर्ण सम्पदा हो। विशेष गरेर बौद्ध बोन र खस धर्मको अनुसरण गर्ने अभ्यासकर्ताहरूको लागि पनि कर्णाली प्रदेश निकै समग्र इतिहास हामीसँग रहेको छ। 10 वर्षे राष्ट्रिय पर्यटन रणनीतिमा नेपाल सरकारले छानेको 6 वटा पर्यटकीय क्षेत्रमध्ये कर्णाली प्रदेशका 2 वटा क्षेत्रलाई पारिएको छ भने हालसालै मात्रै हाम्रो नागरिक पर्यटन मन्त्रालयले पास गरेको 100 वटा नयाँ पर्यटकीय गन्तव्यमा 18 वटा गन्तव्य कर्णाली प्रदेशको छोएको छ। दैलेख जिल्लाको हकमा हामीले यसलाई कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनाबाट सुनौलो त्रिभुजको अवधारणा ल्याएको छौँ। त्यसले 3 वटा प्रमुख धर्म पर्यटकीय र धार्मिक स्थलहरूलाई जोड्ने कथा कहन्छ। दैलेख अझै सांस्कृतिक रूपमा समृद्ध रहेको छ, खास गरेर पञ्चकोशी पर्यटकीय क्षेत्रको रूपमा कोटगढी पञ्चदेवल बेलासपुर महाबु पर्यटन क्षेत्रको रूपमा र भूर्तिका 22 वटा देवलहरू यो सम्पूर्ण कुराको रूपमा पनि सांस्कृतिक सम्पदाको एउटा महत्त्वपूर्ण थलोको रूपमा दैलेख जिल्ला रहेको छ। दैलेख जिल्ला समग्र पक्षमा एकदमै सुन्दर छ। यहाँ भएका विविध पक्षको संरक्षणसँगै व्यापक रूपमा प्रचार प्रसार हुनु जरुरी रहेको छ। आउनुहोस् हामी सबै मिलेर यहाँको पर्यटनको सम्भावनालाई अगाडि बढाउन हातेमालो गरौँ।